अनि आमा अब हेर्नुहोस् न, अब यहाँ नातिनी त अब भिजोग भयो, न अब बाउ रह्यो न आमा, बाउ त रहे पनि अब के अर्थ भएर, आमा त अब रहँदै रहेन। मेरो नातिनीसँगै लान्छु सर। दर्शकवृन्द, झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 खरबन्दीमा घटेको एकदमै दुःखलाग्दो घटना यहाँ साथमा देखिराख्नु भएको छ। सानो नानी, उहाँको बुवाले आफ्नो आमालाई चाहिँ अब जानेर होस् या अन्जानमा होस् उनीहरूको बाउ आमाको झगडा भयो, श्रीमान श्रीमतीको झगडा भयो, श्रीमतीको मृत्यु भयो, श्रीमान जेलमा गयो, अब यो सानो बच्चा छ, अब बिजोग भयो। तपाईँको छोराको नाम के पो भन्नुभयो? विश्वराज घिसिङ। विश्वराज घिसिङले चाहिँ उनको श्रीमती प्रमिला घिसिङले चाहिँ खाना र जुन मासु नपकाएको न्यु र के अरे अर्को थालहरू पनि होइन नधोएको न्युमा उहाँहरूको डिस्कस परेको कारणले गर्दा झगडा भयो, अन्तमा प्रमिला भुजेलले चाहिँ ज्यान गुमाउनु परेको कुराहरू यहाँ अहिले हामीले सुन्न पायौँ, जान्न पायौँ। यहाँ आउँदाखेरि म नानीसँग कुरा गरेँ, नानी तपाईँको मामु र बापा किन झगडा गर्नुभएको थियो त्यतिखेर थाहा छ? मलाई थाहा छैन, म उता ट्युसन पढ्न गएको थिएँ। ए, ट्युसन पढ्न जानुभएको थियो? अहिले पापा त हुनुहुन्न नि होइन, जानु भएन उता प्रहरीकोमा जानुभएको छ नि? ए ल ठिकै छ, मामु त के भयो भन्ने त थाहा छ होला नि त होइन। अनि अब कस्तो बिजोग भयो त यो नातिनीको त, अनि यहाँ पढाइ बिग्रिन्छ होला त? यहाँबाट जन्मदार सबै लगेर जाने, उतै म पढाउँछु, म लक्ष्मीमार्गका तल ड्याङ्याट बस्छु, म हुन चाहिँ म अब चोखिनु दाजुभाइ चोख्याउनु यसलाई नि लिएर जान्छु, जान्छु भनिरहेको छ पाहाडमा बस्छु। तपाईँ चाहिँ अहिले यता कहाँ बस्नुहुन्छ अरे? म अहिले बसेको छुइनँ, तर हामी पाहाड बस्छौँ न, पाहाडमा धेरै जग्गा छ, र पनि अब अब छोराहरू यतै काठमाडौँ बस्छ, जेठा छोरा नातिहरू काठमाडौँ बस्छ। अनि यता कुन ठाउँमा जानुहुन्छ अरे यो लक्ष्मीमार्ग? लक्ष्मीमार्गदेखि तल झर्छौँ हामी, मेरो नातिनीलाई राम्रो गरेर पढाउँछु पढाउँछु बढाउँछु। त्यहाँ त्यहाँ चाहिँ तपाईँको घर हो? घर छैन। अनि मेरो अब माइती छ, माइतीको पेसामा लागेर माइती दिदीहरू छोरीहरू छ, आफ्नो मान्छे थुप्रो छ नि, धरानमा छ माइतीहरू। अनि नानीलाई चाहिँ कहाँ पढाउनु? अब श्रीमान झर्नुहुन्छ, अनि राम्रो गरेर पढाउँछौँ नि सर। अब के हो, तपाईँको नातिनी हो है? नातिनी हो, अनि बुहारीको के हेर्नु पर्यो मेरो नातिनी त, मेरो कसरी बस्नु त नातिनी छोडेर मैले। अब तपाईँको बुहारी तपाईँको छोराले अब जानेर होस् अन्जानमा होस् गल्ती त गरिहाल्नु भयो, गल्ती गरेको सधैँ अब भोग्नु पर्छ, के गर्नु सर? अब श्रीमती त्यति कमजोर छ भन्ने कुरा त थाहा थियो होला छोरालाई होइन, तै पनि झगडा चाहिँ अब यसरी हातपात चाहिँ नगर्नु पर्थ्यो, यसो अलिअलि गाली गलोज मात्रै गरेर भए पनि त्यसो गरेको भए हुन्थ्यो नि सर। अब खै के गर्नु, म चाहिँ झन् नआइदिएको भए हुन्थेछ, अब के गर्ने कसो गर्ने, अब बुहारीहरूलाई आउनु आउनु बुहारीले आउनु भन्नुहुन्थ्यो। बुहारीले छोराले दुईजनै छोरा बुहारीले नै यिनै बर्खामा निने दबाई गरेर म असारमा जेठमा गएको दबाई गरेर गोपामा दबाई गर्थेँ मैले, वर्षको 200 लाउनुपर्छ, 5,000-5,000 छ छ महिनामा हो कि खोइ कति कति महिना ढाड बाँचेको लडेर पाहाडमा यस्तो माथिदेखि झरेको। दर्शकबहिन यहाँ हेर्नुहोला यो सानो नानी, अब बिजोग भयो नानीको, मेरो नातिले लगेर पाल्छु बढाउँछु। मेरो जेठाको नातिनी नि अहिले बेलबारी झारिरहेको छ, मेरो जेठा नातिले, अनि दिदी बहिनी राख्छु पाल्छु। अब मलाई खानुमा दुःख छैन, मेरो श्रीमान अब आमा त नि अब नपाउने भयो नि छोरीले, त नपाउने त भयो त के गर्नु त सर। अब बिचरा, अब के भन्नु, भगवान्ले ठगेको भन्नु कि अब के भन्नु होइन, कस्तो यो अब एउटा अचम्मको श्रीमान। बाबा पनि छैन, अब मम्मी त मम्मी झन् कहिल्यै नदेख्ने ठाउँमा गइगयो, अनि यसलाई म छोडेर कहाँ जान्छु त। अब तपाईँको छोराले पनि त नि आफ्नो श्रीमतीलाई मार्छु नै भनेर कुटेको त होइन होला हजुर? खोइ त्यस्तो मार्ने हिसाबले त
पक्कै पनि कुटपाट कुटेको त थिएन होला। अब खै म त के जान्नु त सर, त्यसरी अब त्यसरी मिलेर बस्ने मिलेर खाने अब हामीलाई नि सासु भनेर धेरै वर्षै भइसक्यो। अब आउनु भनेर बोली वचन राम्रो थियो बुहारीको, नि बुहारी मेरो नराम्रो थिएन। मलाई जतिखेर नि अब बिमारी हुँदा खानु पिउनु राम्रो गर्थ्यो दिन्थ्यो हजुर, अनि अब राम्रो थियो। त्यस्तै अब के भयो नि सर, खै म घर परिवारमा यति राम्रो हुँदा हुँदै पनि यस्तो घटना घट्दो रहेछ है। कस्तो कस्तो उनीहरू बोकेर हिँड्थ्यो, अब बुहारी राम्रै थियो। मलाई कतिमा पढ्दैछौ नानी चाहिँ? तिनमा हो। बोर्डिङ पढ्दैछौ? बोर्डिङ होइन, सरकारी सरकारी स्कुलमा। ए पापाको नाम त थाहा छ के हो? विश्वराज घिसिङ। विश्वराज घिसिङ होइन, मामुको चाहिँ प्रमिला घिसिङ। प्रमिला घिसिङ। दर्शक बहिनी, विश्वराज घिसिङ र प्रमिला भुजेल घिसिङको चाहिँ छोरी हेर्नुहोस् यहाँ छ, सानो 8 वर्ष। कति वर्ष पुग्नु पऱ्यो? 8 वर्षको छोरी छ। अब आमा त अब कहिले नफर्किने ठाउँमा गइसक्नु भयो, अब बाउ चाहिँ जेलमा गइसक्नु भयो, अब अहिले चाहिँ अब हजुरआमा आइपुग्नु भएको छ नातिनीलाई लिएर जानको लागि। अब उहाँको मामालाको हजुरबा हजुरआमाहरूले चाहिँ के भन्नुहुन्छ? नातिनी लान दिन्छु दिदिन के भन्नुहुन्छ? लानु भन्नुभएको छ। ए उहाँले लानु भन्नुभएको छ। म वर्ष वर्षमा ल्याउँछु मामाला। ए मामालाई त आउनुपर्छ नि है, कस्तो दुःख लाग्दो है। अब यसमा के भन्नु, यो नानीलाई देख्ने बित्तिकै आँसु आउँछ क्या, खास भन्नुपर्दा त यहाँ अब भन्ने बाटै छैन, अब कसको दोष दिनु। अब विश्वराज घिसिङ तपाईँको छोराले पनि त के अरे मार्छु नै भन्ने त थिएन होला नि त मनमा त होइन? मार म यसलाई मार्छु भनेर नै त कुटेको त थिएन होला है। त अब त्यो भइहाल्यो। बिरामी हुनुहुन्थ्यो तपाईँको बुहारी पहिला? अस्ति चाहिँ बिमारी थियो, काम गर्नु हिँड्थ्यो तर काममा धेरै भयो अरे, धेरै महिनै काम नगरेको। अब यतै घरमै काम गर्थ्यो, अब काम भन्दा नै खाना पकाउने त्यति नै हो, काम केही थिएन। अनि बेलुका त्यो घटना सास कति बजीतिर गयो भन्नुभयो? प्राण चाहिँ कति बजीतिर गयो अरे? खोइ अब त्यतिखेर मलाई है त्यस्तै 8 बजीतिर 7:30 खोइ मलाई के थाहा। 7:30 बजीतिर मामुलाई बोलाएनौ त्यति बेला तिमीले? म ट्युसन पढ्दै थिएँ, 8 बजी मात्र आउँछु। ए अनि दिउँसै झगडा भएको कि कस्तो? दिउँसो होइन, बेलुका 6 बजे आउँछ ड्युटीबाट छोरा आउँदो रहेछ। अब म त त्यही घटना हुने दिनै आइपुगेछु त सर, अनि म चाहिँ के दिनमा आइपुगेछु भन्ने मलाई एकदम यति लागिराखेको छ। अनि 6 बजी आइपुग्नु भयो तपाईँ, 6 बजी छोरा आइपुग्यो, उनीहरूको डिस्कस पर्यो, अनि त्यही 6 बजे र 7 बजेको बिचमा उनीहरूको झगडा पनि भयो है। त्यति बेलै बुहारीको नि सास गइहाल्यो। त्यो खुकुरी के यतिले त हानेको थिएन? होइन, खुकुरीले त हानेन, खुकुरी त चलाउनु अब थिएन पनि, हानेन केही थिएन है। कसरी चाहिँ यस्तो भयो? दुइटै खै लापेला, अनि बुहारीले नि अब पछि भन्दाखेरि बुहारी अनि खुकुरी हातमा अब केही लाठीहरू थिए थिएन भनेर अब सुन्नुहुँदा अब थिएन नै, अब थिएन है, अब भन्यौँ हामीले पनि थिएन। कस्तो है अचम्म। अब त्यस्तै अब लाताले पहिले नै म जाँदा जाँदै हानेको थियो कि थिएन, अनि पछि चाहिँ एक लाता हानेको देखेँ मैले। खोइ अब ठिकैले अब छोरा मान्छेको लाति अब उता तान्दा त्यसो गर्नु हुँदैन भनेर उता तानेर छुट्याएको। तपाईँले छुट्याउनु भएको? अनि तपाईँले छुट्याएको कति समयपछि चाहिँ बुहारीको धेरै बेरमा अनि आयो मलाई किन हिर्काएको भन्दै बोल्दै थियो, अनि त्यतिकै अनि यहाँ सम्धि जानुभयो, अनि यहाँ काइला सम्धि हुनुहुन्थ्यो, अनि मैले चाहिँ अरूलाई बोलाउनु मेरो गल्ती भयो, मैले बोलाउनु पाइनँ, अन्त बुहारीलाई बोलाएँ, अब बोलाउँदै गर्छु, अब अटो बोलाउनु पर्छ भनेर अनि सम्धि गएर अटो हस्पिटल लैजाउँ भनेर भन्नुभयो सम्धिले। गएको थिएन अनि बोल्नु चाहिँ बोल्दैन थियो, आयो अलिअलि मात्रै बोल्थ्यो, अनि
त्यहाँ अटो बरु हस्पिटल लग्यो भए त केही न केही त हुन्थ्यो होला। अनि अटो बोलाउँदा फोन गर्दा पनि फोन कसैको लागेर नि उठाइदिएन, कसैले आउँदिन राति उठाउँ भन्दै भन्नुभएको सुनेको मैले। सायद अटो आए आएको भए हस्पिटल लिएर गएको भए यो। अनि पछि डाक्टर डाक्टर ल्याउनु भयो यतै नजिकै, मलाई थाहा छैन नि त सर। डाक्टरले चाहिँ के भन्नु? डाक्टरले अब यो अब लास नै जस्तो भइसक्यो, नलाँदा नि हुन्छ भन्नुभयो। ल फेरि पछि त अटो आयो नि, पछि अन्तिममा त लास अटो बोलाएर ल्याउनु भएछ, त्यो अटो अब फर्केर गयो। अनि बोली नै हराइसक्यो, डाक्टरले भन्यो लास सारा भयो, अब नलाँदा नि हुन्छ भन्यो, चिसो भइसक्यो, अब के लानु भनेर भन्नुभयो। ओहो। अनि छोरालाई सोध्नु भएन किन यति साह्रो हिर्काएको, केमा हिर्काएको, के भन्छ छोराले चाहिँ? के भन्छ? अनि अब डिस्कस पर्दै थियो, उसले नि मलाई हानौ मैले नि हाने भन्नु, अब भन्नु त्यसै भन्नु डिस्कस पर्दा उसले नि हाने हो मैले नि हाने, त्यति नै हो नि चाहिँ है। अब हेर्नु त यो नातिनीको विचार, अब के गर्नु त के गर्नु, मेरो चाहिँ गल्ती भयो नि सर, म आउनको गल्ती भयो। अब बुहारीको मुख हेर्न आए जस्तो भयो, म पनि बुहारीले नै सासूको मुख हेर्नु अब पाउँछु भनेर होला जस्तो, अब यो मनमा कति सम्झिन्छु नै। तपाईँ त्यही दिन मात्रै आइपुग्नु भएको? त्यही दिन मात्रै बुहारी नै गएर बिर्तमठबाट यहीँबाट अटो लगेर ल्याएको मलाई, बुहारीले ल्याएको। दर्शक भयो नि सुन्दा पनि अब कति कस्तो है मनै रुने खालको बुवा। तपाईँ चाहिँ पाहाडदेखि आउनुभएको होइन? पाहाडदेखि त अस्ति त्यस्तै 10-11 गते, यहाँ चाहिँ म छोरीको घरमा थिएँ, अनि छिटो आउनु आमा छिटो आउनु, यहाँ चेक गर्नुपर्छ बिर्तमठमै, अब गोपा जानु नजानु अहिले चेक गरेर मात्रै, अनि पछि अब दबाई छुटाउनु पर्ने भने दबाई छुटाउनु पर्छ, अनि अब कस्तो के अब रोग छ भित्र त्यही अनुसारको चाहिँ दबाई खाँदै गर्नु, सुई लगाउने बेलामा चाहिँ अब गोपा जानुपर्छ भनेर भनेको थियो छोराउने नि बुहारीले पनि। दर्शक बहिनी, मृतक प्रमिला भुजेल घिसिङ जुन उहाँले चाहिँ आफ्नो सासूलाई चाहिँ यहाँ बोलाउनु भयो र स्वयं बुहारी गरेर सासूलाई रिसिभ गरेर घरमा ल्याउनु भयो, त्यही बेलुका चाहिँ तपाईँको छोरा बुहारीको झगडा भयो होइन, त्यही बेलुका तपाईँलाई केही समय अगाडि बुहारीले चाहिँ अटोमा यहाँसम्म ल्याउनु भयो, केही समयपछि उहाँले संसारै छोडेर जानुभयो, कस्तो दुःख लाग्दो कुरो हो? दुःख त लाग्दो त सर, छोरालाई तपाईँको छोराले त अब सजाय त भोग्नै पर्छ, अब झगडा नभइदिएको भए सायद केही यो घटना हुँदैन थियो होला होइन, उहाँहरूको अब कुटाकुट भयो, कस्तो अचम्म। दर्शकबिन, अरू त मरेर जाने मरिसक्यो, अब जेलमा जाने जान्छन्, तर यो नानीको चाहिँ एकदमै बिजोग हामीले देख्न सक्छौँ, अब उसको भविष्य के होला? दर्शकबिन, तपाईँलाई लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला। एकदमै दुःख लाग्दो घटना आज यो झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 चाहिँ यो एकदमै दुःख लाग्दो घटना हामीले सार्वजनिक गर्दैछौँ है। ल नानी राम्रोसँग बस्नु ल, आमा अब त्यस्तै हो, नातिनीको अब तपाईँ नै हो, अब आमा नै भनौँ न होइन, आमा बाउ जे भने पनि अब हजुरआमा मात्रै रहनु भयो बुढेसकालमा, त्यो पनि नरुनु होला आमा, के गर्नु अब यस्तो घटना घट्दियो त अब होइन, चाहेर होस् कि नचाहेर होस् निशब्द छ, हस् त।